आज मैं छोला बनाने जाँदैछु। हेर्नुस् ग्यासमा कुकर बसाउनुस्, ग्यास बाल्नुस्। अब त्यसमा तेल हाल्नुस्, तेललाई चाहिँ खार्नु दिनुस्। तेल खारिसकेछ, अब त्यसमा प्याज र हरियो खोर्सानी हाल्नुस्। एकछिन चलाउनुहोस् मजाले। प्याज मजाले पाक्न दिनुहोस् एकछिन। अब त्यसमा हर्दी हाल्नुहोस्, एकछिन चलाइदिनुहोस् हर्दी हालेर। त्यसमा अदुवा लसुनको पेस्ट हाल्नुहोस्। चलाउनुहोस् मजाले त्यसलाई पनि। अदुवा लसुन चाहिँ मजाले पाक्न दिनुपर्छ एकछिन। अब त्यसमा जिरा हाल्नुहोस्, जिराको पाउडर। चलाइदिनुहोस् किनभने पानी अलिकति हाल्नुहोस्, कम्ती पानीमा मसला पाक्न दिनुहोस् एकछिन। अब त्यसमा तेजपत्ता हालिदिनुहोस्, त्यसलाई चाहिँ छोपेर राखिदिनुहोस्। अब खोलेर हेर्नुहोस् एकछिन। चलाइदिनुहोस् एकपल्ट। यतिको भइसक्यो यसो मसला। त्यसमा धुलो खोर्सानी हाल्नुहोस्, धुलो खोर्सानी हालेर चलाइदिनुहोस् एकपल्ट। अघि अब त्यसमा अघि काटेको आलु हालिदिनुहोस्, नुन हाल्नुहोस् त्यो माथि। चलाइदिनुहोस् त्यसलाई पनि।
एकछिन छोपेर राखिदिनुस्। अब घोल्नुस् होला। आलु यतिकै अलिक पाकिसकेको छ। अब त्यसमा मटर हालिदिनुस्, भिजाएर राखेको थिएँ मैले बेलुकै। चलाइदिनुहोस् मजाले। तपाईँहरूले चाहिँ मटर बेलुकै भिजाएर राख्न सक्नुहुन्छ। भिजाएर राख्नुभयो भने चाहिँ बिहान छिटो पाक्छ। अब एकछिन छोपिदिनुहोस्। अब खोलेर हेर्नुहोस्। अब एकपल्ट चलाइदिनुहोस्। अब यसमा रमभेडा हालिदिनुहोस्। चलाइदिनुहोस् एकपल्ट मजाले। एकछिन छोपेर राख्नुहोस्। अब एकपल्ट मजाले चलाइदिउँ। अब यसमा पानी हालिदिउँ। चलाइदिनुहोस् मजाले। खोलिदिनुहोस्। पानी फेरि अलिकति थपिदिनुहोस्। अब मजाले चलाइदिनुहोस् एउटा। अब यसलाई मजाले सिटी लगाइदिनुहोस्। 5-6 सिटीमा चाहिँ पाक्छ, तपाईँको छोला रेडी हुन्छ। अब रेडी भएर देखाउँछु म। हेर्नुहोस् होला, हाम्रो छोला रेडी भइसकेको छ। आलुलाई अलिक म्यास गरिदिनुहोस् होला। अलिक बाक्लो हुन्छ तपाईँ छोला। हेर्नुहोस्, हाम्रो छोला रेडी भइसकेको छ। हेर्नुहोस् होला छोला। मन परेमा लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोस् होला, अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला।